राष्ट्रिय पार्टी नभए पनि दुई चार पाँच दसवटा सिट ल्याए पनि दङ्ग परेर फुरुङ्ग परेर धाकधक्कु लगाएर हिँड्ने पार्टी होइन। यसले देश बनाउने अभिभारा यसको कानमा छ, देश बनाउने अभिभारा यसको कानमा भएको हुनाले हामीले 80 सिटमा चित्त कसरी बुझाउने? चित्त बुझाउनै सक्दैन। 165 सिटको चुनाव भएका ठाउँमा 44 मात्रै हामीले जित्यौँ। विरोधीले बुथ कब्जा गरे, बुथ कब्जा रोक्न हामीले किन सकेनौँ भन्दा स्थिति सुदृढ नबनाएर कुनै पनि हालतमा केही गर्न नसक्ने अवस्था बन्छ। यदि जनता जागरुक भयो, जनता सचेत भयो, सचेत जनता सङ्गठित भयो र सङ्गठित ढङ्गले प्रयास अगाडि बढायो भने त्यसका निम्ति हामीले एउटा सबल राष्ट्रिय शक्ति निर्माण गर्नु परेको छ। अब देशलाई अस्थिरता, अन्योल, दिशाहीनता यसबाट जोगाएर सही बाटोमा देशलाई अबको समय खेर जान नदिएर देशलाई अगाडि बढाउने हो भने हामी एउटा सबल राष्ट्रिय शक्तिको रूपमा अगाडि बढ्नुपर्छ। यहाँ प्रधानमन्त्री खुवाइयो, डोणमा प्रधानमन्त्री खाँदैछ होला भने त उतापट्टि गएर एउटा पत्रिकाले यसो निकालेछ, अङ्कमाल गरेको मुख उतापट्टि फर्काएको, उतापट्टि थुतुर्नु यति लामो प्रसाद मैले यसो हेरेँ, पत्रकारले पनि बुझेकै रहेछ। हामीलाई त थाहा थियो नै, तर पत्रकारले पनि बुझेकै रहेछ। अङ्गालो मसँग मारेको छ, मुन्टो उतापट्टि फर्काएको छ, उता थुत्नु यति पसारेको छ। यस्ता एकता खोजेर, यस्ता एकताका पछाडि लागेर, यस्ता इमानमा अड्न नसक्ने र इमान नभएका स्वार्थका पछाडि कुद्ने तत्त्वहरूसँग गठजोड गरेर हुँदैन। देशलाई सुदृढ राष्ट्रिय शक्ति, हामी आफू शक्तिशाली हुनु पऱ्यो नि। आफू कमजोर हुने अनिखेरि यता खोज्ने उता खोज्ने प्रचण्ड चाल भइगयो, त्यो चाल होइन। सुदृढ शक्ति, अब चार वर्ष हामी यसरी आफ्नो शक्ति निर्माण गरौँ, यसरी आफ्नो शक्ति निर्माण गरौँ जहाँबाट हामी हरेक क्षेत्रमा हरेक ठाउँमा बहुमत प्राप्त गर्न सक्छौँ, हरेक ठाउँमा हामी नै निर्वाचित हुन सक्छौँ। सिँगै नेकपा एमाले अझै हामी लडिरहेका छौँ, ठिक दिशामा लडेका छौँ र सफलता प्राप्त गरिरहेका छौँ। हामीलाई दुई वर्ष अगाडि सिद्ध्याइदिने, धुलो बनाउने, धुलो पिठो बनाउने, भित्तामा टाँसिदिने, चकनाचुर बनाइदिने के हो के थिए? पार्टी कब्जा गर्ने सबै कुरा थियो, सरकारबाट ढाले, पार्टी फुटाए, अनेक चिज गरे, तर हामीले पार्टी फेरि पनि एक ढङ्गले भन्यो भने पार्टीलाई पुनर्गठित गरेर आज फेरि प्रमुख पार्टीका रूपमा हामी छौँ। संसदमा हामी प्रमुख पार्टी हौँ, सङ्घीय संसद हरेक प्रदेशमा हामी अरूभन्दा ठुलो पार्टी छौँ, हरेक प्रदेशमा। कर्णाली र सुपमा होला, एक सिट दुई सिटले अलिकति सानो भयो, नत्र भने हामी प्रमुख हरेक जसो प्रदेशमा प्रमुख पार्टी छौँ, बहुमत छैन हाम्रो। यो प्रणाली भनेको यसका कुरा राम्रा छन् यसलाई पारित गरौँ भन्ने प्रणाली होइन, टाउका गर्ने प्रणाली हो यो। त्यस कारण हामीले हाम्रा राम्रा कुरा टाउका गर्दाखेरि टाउकाले पनि पारित गर्न सक्नुपर्ने गरी टाउका गिन्ती पनि पुर्याउनु पर्यो। कुरा सही छन्, हाम्रा नीति सही छन्, तर नीति सही छ नि भनेर के हेर्नुहुन्छ? त्यहाँ टाउकाले फैसला गर्छ, टाउकाले फैसला गर्ने ठाउँमा हाम्रा टाउका कम छन्। सही कुरा भएर के गर्ने, सही नीति भएर के गर्ने, देशभक्ति भएर के गर्ने? होइन भन्छ, हुन्न भन्छ, धेरैले हातहरू धेरै उतातिर उठ्छ, फेल। सही कुरा भएर के गर्ने? विवेकले छुट्टिने होइन टाउका भनेर छुट्टिने, तर्कले छुट्टिने होइन टाउका भनेर छुट्टिने। टाउका अहिले कसैलाई सरकार यसरी अहिले जस्तो दसवटा पार्टी मिलेर कुनै बहुदलीय व्यवस्था हो र यो दलीय व्यवस्था हो र यो संसदीय व्यवस्थाको ढाँचा भएर
अहिले सबै मिल्ने एमालेलाई एक्लै पार्ने मैले भन्ने गरेको छु एमालेलाई एक्लै पार्नु ठिक छ यो हामीलाई एउटा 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 गरेर भन्दा एकमुष्टै आएको ठिक छ क्या एकमुष्टै आउँ न नेकपा एमाले एकातिर राष्ट्रिय शक्ति एकातिर देशभक्त शक्ति एकातिर विकासप्रेमी शक्ति एकातिर अरू सब अर्का हामीले भेडा जुदे चाहिँ जुद्दाखेरि पछाडिबाट कुदेर गएर ड्याम दिँदाखेरि तिन बल्डेङ होइन सात बल्डेङको छिट्याइदिनु आगामी अनि यस्ता गठजोड गठबन्धनको केही पनि अर्थ हुँदैन हामीले सही विचारमा हिँडेको देश जोडछाम गरेर कसरी बन्छ देश कसरी चल्छ देश यो अहिलेको सरकारले देश विकास गर्छ को प्रवक्ता यसको कसले बोलेको कुरा चाहिँ को को मन्त्री हुनुभएको छ नि अचम्म अचम्मका मान्छे मन्त्री हुनुभएको छ कसले भनेको चाहिँ कसको चाहिँ नीति अहिलेको सरकारले एउटा मन्त्रीको उद्देश्य के छ तपाईँ किन मन्त्री भएको भन्ने हो भने एउटा कुरा भन्छ अर्कोलाई तपाईँ किन मन्त्री भएको भन्ने हो भने अर्को कुरा भन्छ अर्कोलाई तपाईँ किन मन्त्री भएको भन्ने अर्को कुरा भन्छ प्रधानमन्त्रीलाई नै सोध्यो भने तपाईँहरूले सोधे हुन्छ तपाईँ किन प्रधानमन्त्री भएको भन्ने हो भने देश बनाउनका लागि भन्न सक्दैन आउँदै आउँदैन त्यो उनलाई हुँदै होइन त यति भनेको सुनेपछि सम्झिएदेखि हुन्थ्यो तर पनि सम्झिँदैन देश बनाउनका लागि भन्ने कुरा आउँदैन